बहिनीले प्रभुलाई कहिले विश्वास गरेको थाहा छ? आठ वर्ष अगाडि ए उता कालिम्पोङ गएर बनाएको यहाँसम्म अब यहाँसम्म भक्तिशाली हुँदै हुनुहुन्छ राम्रो भयो. एक्लै जानुभएको थियो कि बहिनी भाइ पनि? ए भाइले लगाएको. अहिले भाइ कहाँ हुनुहुन्छ? तपाईँले भक्तिशालीको बारेमा थाहा छ? भक्तिशालीसँग त्यस्तै बिटी बनाएको साथी भेट्दा त सिलिम सिलिम कमल काठ अग्लो हिल लगा पेन्ट लगा हाफ पेन्ट लगाए भन्छ नि हिँड्यो सङ्गतिमा हिँड्यो सुधा सङ्गति नाम के अरे सुस्मिता कति वर्ष पुग्यो? बाह्र बाह्र जन्म दर्जा भनेर होइन नि अनि निधारमा डन्डी पो राखेको छ बाह्रमा कहिले विश्वास गरेको भन्दैछ भने के रहेछ भन्नु सक्छ? नयाँ जीवन परमेश्वर जिउनु हो पक्का हो प्रभु. अब विश्वास गरेपछि धेरै धेरै परीक्षा आउँछ. आई लभ यु भनेर चिठी लेखेर पठाउला तिमीलाई वा भनेर रिप्लाई दिने हो कि च्यादर भने कति वर्ष पुग्यो? तेह्र. अहिले त हेर अनि कहिले विश्वास गरेको? इङ्ग्लिस नेपाल पुरा मिक्स हो त. मे टेन शनिबार तपाईँलाई किन विश्वास गर्नुभयो? बाप क्षमा हुन्छ भनेर. यो बक्तिसा चाहिँ कसले भन्यो तपाईँलाई? हो सूचना पाएको अनि आएको. त्यसपछि बत्तिसा भएको हुने किन भन्छ कहाँबाट आयो? नाइजेरियाबाट हो. माघ 13 गते अनि प्रभुलाई विश्वास चाहिँ किन गर्नुभएको तपाईँले? दिपक यादव छ भनेर अनि अनि कहाँ मनको कुरालाई बाँधी राख्नु हुँदैन अन्त भन्नुपर्छ ल. पापसम्म पनि प्रभुसँग दिनुहुन्छ नि त. ईश्वर त अरू पनि थिए नि त है. प्रभुसँग दिनुभयो पक्का? पापसम्म पाउनु भयो है. के अरे पापको क्षमा गर्छु सोटी सक्नुले पनि भन्नु. अब एउटा गवाई हो के ल तपाईँको गवाई शैतानले स्वर्गका दूतहरूले विश्वासीहरूले सबैले सुनिरहनु भएको छ है. त्यस कारण तपाईँ ढोक्क भएर शान्ति छ बिहान बुढासँग झगडा ढिलो आयो नि तिम्रो बुढा ढिलो ढिलो आयो ल हुन्छ परिवार हो है त्यो हुन्छ सबै शान्ति छ त प्रभुले दिनुभयो शान्ति. बक्तिसाली लिनु तयारी हो? कसैको कर्का हो के बुढाले घिसा त ल्याएको यहाँ तपाईँ खुसी हो? हुन्छ ल तपाईँको गवाईमा प्रभुले आशिष दिएको पनि बस्नुहोस् न ल. जय मसी कि खै मसी जय मसी खुसी हुनुहुन्छ माइक सुनेन त्यो त माइक मिलाउनु अलिक सुनेन पछाडि उहाँको चाहिँ अर्कै हातमा हो प्राप्त गर्नुपर्छ विश्वास गर्नुभयो डेट थाहा छ तपाईँलाई डेट चाहिँ थाहा छैन होइन. अनि बिस बत्तिस सय चाहिँ लिनै पर्ने रहेछ हो रहेछ के रहेछ बत्तिस भनेको
पापसम्म त इसु प्रबन्ध त गरिहाल्छ नि, तर इसुसँग मरेको गाडेको अनि बौरी उठेको चिनारी भयो बत्तिस ल है तपाईँ प्रभुको छोरी बन्नुभएको छ बुझ्नुभयो, तपाईँ प्रभुलाई विश्वास गर्नुभएन त सधैँभरि तपाईँमा भएको कुरालाई प्रभु यीशुमा मात्र राख्नु, विकल्प तपाईँको प्रभु मात्रै हो है, बत्तिसा दिइसकेपछि पनि सेवासँग चाहिँ लगातार लाग्नुपर्छ है त बुझ्नुभयो। हुन्छ तपाईँ जानुहोस् बस्नुहोस्। बहिनी तपाईँ खुसी हुनुहुन्छ? खुसी नै छु। पक्का हो? पक्कै। बिमारी हुनुहुन्छ नि त तपाईँ? ठिकै छु। त्यो बिमारी भित्र रमाउनु आउँछ? आउँछ, रमाइनै थाल्छ। कसले त्यस्तो रमाउने शक्ति? प्रभु यीशुले। कहिले विश्वास गर्नुभयो प्रभुलाई? मैले यो 2017 मार्च 3 गते। किन बत्तिसा दिनुपर्ने छ त? यो हाम्रो शरीरका जस्तै प्रभु यीशु मसीहमा म के अरे गाडिए अनि म प्रभु नयाँ भएर जिउनेछु भनेर चाहिँ बत्तिसा दिन्छ नि त दिइसकेपछि पनि अब यस्तै किसिमले तपाईँ प्रभुको सेवासँग लागिरहनुहुन्छ? धेरै बाधाहरू आउँछ नि त सेवा आउनु, ए सेवा नपाउने होइन, सेवा जानु नसक्ने बाधा आइरहन्छ नि, तपाईँ आउनुहुन्छ न प्रभुको सेवा चाहिँ गरिरहनु पर्छ ल। खुसी हुनुहुन्छ? साँच्ची प्रभुको साथ शान्ति आनन्द पाउनुभयो? केले दिनु तपाईँलाई प्रभुको शान्ति आनन्द? कसले दिनुभयो तपाईँलाई प्रभुको शान्ति आनन्द? प्रभुले दिनुभयो। पापको क्षमा चाहिँ केले भयो? भाँदै काट्दै गर्नु त्यही त अन्त होइन नि होइन भाँदै त भाँदै त भएन है प्रभु यीशुको नाममा। हुन्छ तपाईँको गवाईमा प्रभुले आशिष दिनु, बस्नुहोस् मनमा तपाईँ अनि यहाँ सेवा गर्दै गयो अनि मनमा शान्ति आनन्द चाहिँ प्रभुबाट आएको रहेछ भनेर अनि बुझ्दै गयो अनि आफूले बत्तिसा दिनै पर्दो रहेछ हो पक्का विश्वासी हुनुलाई चाहिँ बत्तिसमा चाहिँ एउटा चिनारी हो। जस्तै हामीले चिठी लेख्छ नि ठुलो अफिसमा चिठी लेख्यो तलपट्टि तोक हालेर सिल हानेर सिग्नेचर गरेन भने त चिठी वार्ता रहन्छ हो त्यसरी नै तोक हान्ने काम सिल हान्ने काम चाहिँ पक्का गर्ने काम चाहिँ बत्तिसमा दिन्छ। तर बत्तिसमा चाहिँ अब प्रभु यीशुसँग के भएको रहेछ? प्रभु यीशुसँग बत्तिसाको मान्य चाहिँ के रहेछ बुझ्नुभयो? बत्तिसा भने चाहिँ के रहेछ? प्रभुले पनि हाम्रो निम्ति मर्नुभयो फेरि बौरी उठ्नुभयो अनि बत्तिसमा चाहिँ हाम्रो पापहरू क्षमाको लागि अनि बत्तिसमा लिनुपर्ने रहेछ भनेर होइन नि प्रभुसँग मरे प्रभुसँग गरे अब म नयाँ जीवन जिउँछु पास पक्का परमेश्वरको सरासरी भएर जिउँछु भनेर चाहिँ पक्का हो सङ्गतिमा त आउनुपर्छ नि अनि सङ्गति अन्त बत्तिसा लिइसकेपछि चाहिँ अब बाधा दिन्छ क्या मनमायाको खुट्टा चल्दैन भरि के चल्दैन भरि के हुँदैन हो अनि त्यस्तो बाधा भयो भने आज सकिनँ मैले प्रभु सेवा सकिनँ भन्ने हो आउने हो बत्तिसा लिइसकेपछि पक्का विश्वासी भएपछि उहाँको तपाईँ मात्रै बाँचेर खाँचो छैन धेरैलाई बचाउनुपर्छ हामीले प्रभुको सुसमाचार गर्ने हो बताउनु पर्ने हो ठिक छ। तपाईँ बिरामी हुनुहुन्छ? यस्तो बेला खुसी हुनुहुन्छ? यो बिरामी त शरीरको मात्रै हो नि आफ्नो त हामी बिरामी छैन ठिक छ ल खुसी लाग्यो बस्नुहोस् बहिनी तपाईँ प्रभुले तपाईँको गवाईमा पनि आशिष दिनुहोस्। हुन्छ बहिनी तपाईँ बत्तिसमा दिन आउनुभएको छ होइन श्रीमानले भन्नुभयो हामी दुई सँगै गयौँ सँगै बत्तिसमा लियो भन्नुभयो हो ठिक छ त्यो त राम्रो सरसल्लाह त राम्रो हो तर बत्तिसा चाहिँ लिनै पर्ने रहेछ कि नदिँदा पनि हुँदो रहेछ
हुन त चोरले बत्तिसै दिनु पाएन है, क्रुसको चोरले बत्तिसै दिनु पाएन, तर उसको अवस्था नै त्यस्तो थियो नि त, कहिले काँटीबाट आउने, कहिले झर्ने, कहिले दिने, प्रभुले अवस्था बुझ्नुहुन्छ। तर आज हामीलाई चाहिँ प्रभुले राखिदिनु भएको छ यो मौका, बत्तिस गर्नु भनेपछि के रहेछ बुझ्नु, प्रभुसित मरेको अनि प्रभु त्यस्तो दिन बौरी उठ्नु भयो उहाँसित नयाँ भएर चाहिँ हामी अब बत्तिस दिइसकेपछि सङ्गतिमा त हिँड्नु पऱ्यो नि पुरा होइन, हिँड्नुहुन्छ है, कुखुराको चल्ला चल्लाले फेरि विचार है, पकवा पकवा पकाउनु ल, आज त अन्डा धेरै पारेछ, अब त बटुले ढिलो हुन्छ, आज जान्न है म भन्नुहुन्छ कि होइन, भरे आउँछु भरे आएर अन्डा बटुल्छु भन्नुहुन्छ है, ल ठिक छ विचार, उहाँले व्यवसाय गरेर बाधा हुन्छ। अब बत्तिस दिइसकेपछि चाहिँ हामीलाई यसरी बाधा क्या, सेवा नजाओस् भने के अल्झन नै रहन्छ, अल्झन जाँदा आउनुहुन्छ, प्रभुको माया लाग्छ, किन माया लाग्छ, प्रभुले क्रुसबाट आई लभ यु भन्नुभयो के भन्नुभयो हाम्रो लागि, हाम्रो लागि के गर्नुभयो, उहाँले आफ्नो प्राण दिनुभएन र हो, दुई किसिमको माया छ नि, उहाँ चाहिँ आफैले हाम्रो लागि प्राण दिनुभएर बचाउनु भयो त, यसरी त्यही प्रभुको लागि चाहिँ गवाई दिँदै हुनुहुन्छ। तपाईँको गवाईमा प्रभुले आशिष दिएको होस् है, सधैँ सङ्गतिमा लाग्नुपर्छ ल, बस्नुहोस्। अनि बहिनीले प्रभुलाई कहिले विश्वास गरेको थाहा छ, आठ वर्ष अगाडि ए उता कालिम्पोङ गएर बनाएको एल्सदाङ गएर अब एल्सदाङमा बत्तिस दिँदै हुनुहुन्छ, राम्रो भयो। एक्लै जानुभएको थियो कि बहिनी भाइ पनि, ए भाइले लगाएको, अहिले भाइ कहाँ हुनुहुन्छ, तपाईँले बत्तिस दिनको बारेमा थाहा छ, ए होइन भाइलाई थाहा छैन, भाइलाई भन्नुभयो ठिक छ, बत्तिस किन लिनु पर्दछ, प्रभु यीशुसँग मरेको गाडिएको नयाँ जीवन जिएको, प्रभु त त्यस्तो दिनु बोल्नु भयो नि त होइन, हो त्यो जीवन चाहिँ हामीले जिउनुपर्छ है, बत्तिस दिएपछि चाहिँ पक्का विश्वासी हुन्छ, होइन सुन काटी अघि मैले भने नि कस्तो अरे तोक लगाएर सिग्नल जगाएपछि मात्रै त्यो चिठीको अर्थ रहन्छ, त्यस्तो हुन्छ विश्वास है। अब बत्तिस दिइसकेपछि त फेरि धेरै नै राम्रो लाग्छ त, सेवा आउनु मनै पर्दैन, ओछ्याने कस्तो साथ दिन्छ, आ सुत्न भने सुतिरहने हो, सेवा हिँड्ने हो पक्का, ल जति हिँडेर अझ सुने जिउ पनि घट्छ नि सजिलो स्लिम हुन्छ अझै है, ल सुतिरहने झन् मोटाउँदै जान्छ है, त्यसले गर्दा सेवासँग बत्तिस दिँदा धेरै विश्वासीलाई बाधा बन्धन आइरहन्छ, एक दुईपल्ट चाहिँ यो सेवा नजाओस् यदि प्रभुलाई छोडोस् भनेर चाहिँ त्यस्तै किसिमको बाधाहरू सेवा आउने र रोग आउनु पनि छ, त्यति बेला के भन्छ त, सेवा आउनुपर्ने कि नपर्ने, प्रभुको मेजबाट भाग लिनुपर्छ, अनि आफू मात्रै बाजेर ढुक्कै बस्ने कि अरू छ नि साखा सन्तानहरूलाई बताउनु पर्छ, बताउन बताउने हो पक्का, किन ढिलो आज उठ्नु बिर्सी पठाइहाल्छ भाइ, कोठा डल्लै बन्द गरेर सुत्यो क्या है, अन्धारे अन्धारे भयो, लोड सेडिङ त हुँदैन त अझ त, र पनि ढिलो भइहाल्यो, प्रभुलाई विश्वास कहिले गर्नुभयो तपाईँले, हजुर ए माघ तेह्र गते, कहाँ गर्नुभएको, ए यहीँ गर्नुभएको, आनन्द शान्ति प्रभुमा पाउनुभयो है, दिनुहुँदो रहेछ प्रभुले, अनि प्रभुमा विश्वास गरेपछि अब उहाँको बाटोमा हिँडिरहनुपर्छ, त्यही भएर बत्तिस दिनुपर्छ भनेर बत्तिस है राखेको छ नि, बत्तिस दिनै पर्ने रहेछ कि नदी त हुने रहेछ, हो के रहेछ बत्तिस भनेको चाहिँ, खुसी शान्ति आनन्दको लागि मात्रै होइन होइन, पक्का विश्वासी हुनु पऱ्यो नि त, बोलाइएको मात्रै होइन चुनिएको विश्वासी हुनु पऱ्यो, त्यस कारण है, अनि बत्तिस दिइसकेपछि त्यस्तै हो बाधाहरू अल्झनहरू आइरहन्छ है, ए कतिको छ जाँच नि जाँच जाँचहरू आइरहन्छन्, त सङ्गतिमा चाहिँ लागिरहनु पर्छ है, कहिले सङ्गति प्रभु मान्छेलाई आज म सक्दिनँ भन्नु अर्कै कुरा, तर प्रभुलाई चाहिँ कहिले पनि धोका दिनु हुँदैन हामीले है, प्रभुको सेवामा आइरहनुहुन्छ, प्रभुको लागि आफू मात्रै बाँचिरहन अरूलाई पनि हामीले प्रभु वचन सुनाउँदै सेवा गर्दै आफ्नो काम गर्दै हिँड्नुपर्छ, गर्नुहुन्छ ठिक छ बस्नुहोस्।
अमृता कहिले विश्वास गरेको प्रभुलाई? 2020 जनवरी किन विश्वास गरेको? समय अहिले नै ठहरायो. अब मैले चाहिँ पहिला नै दिनु एकदमै खुसीले दिँदै किन खुसीले नै बत्तिसमा चाहिँ हामी चाहिँ योभन्दा अगाडि चाहिँ अब पापकोदेखि लिएर जिएका थियौँ. अब पापलाई चाहिँ त्यागेर परमेश्वर क्रिस्टसँगै सँगसँगै चाहिँ अब हामी जे उठ्नेछौँ भनेर चाहिँ अब बत्तिसमा दिएपछि त साँच्चो विश्वासी भयो नि त, होइन? जुन मुखबाट प्रभुको स्तुति हुनुपर्ने, अब ए लाजु भाग कमी मुझे छोडेर भने अब गीत गाउनु पर्यो, अफर आयो भने गाउने नगाउने समस्या पर्छ. यता आज ए लाजु भाग भन्नु त उता उता कालुले तिमीलाई लाजु गीत गाउन लगायो, तर अब प्रभुलाई चाहिँ दुखित हुने कुराहरू गर्ने कि नगर्ने? हो यस्तो आउँदाखेरि चाहिँ प्रभु मलाई के गर्ने शक्ति दिनुहोस्, प्रभु मलाई मद्दत गर्नुहोस्, प्रभु भर पर्नुपर्छ. मैले बत्तिसी थिएँ, म पनि गायककार हो, गाएँ, गाउँदै गाउँदै जाँदा दिल्ली पुगेँ. दिल्ली पुगेर एउटा विमोचन मैले हिन्दी गीत गाएको थिएँ. मलाई एउटा रिमिक्सको अर्डर आयो, बम्बईको एउटा साउन्ड इन्जिनियर आएर उनले भेट्यो पार्टीले, ल तपाईँले अब यो गीत गाउनुहोस् है, हिन्दी फिल्मको गीतहरू चाहिँ रिमिक्समा गाउने भन्दा त्यति बेला परीक्षा पऱ्यो. म ला यो स्वर त मैले प्रभुलाई सुनिदिएको शरीरमा त म गाउनु सक्दिनँ भन्दा त्यो मान्छेले भन्यो कस्तो राम्रो भङ्का यार इस अप घोडन चिम्की चाहिँ तपाईँलाई भनेको थियो. होस् मेरो प्रभुले मलाई जसरी पनि हेर्नुहुन्छ पाल्नुहुन्छ, मलाई जसरी मलाई हेर्नुहुन्छ उहाँको काम म खाउँदै खाउँदिनँ सरी भने मैले मानिनँ. सब साथीहरू मसँग रिसाएँ अनि म फर्केर आएँ. तर अलि दिन समस्या देखियो तर प्रभुले हेर्नु नै भयो, बुझ्नु न? यस्तो अवस्था आउँदाखेरि चाहिँ प्रभुलाई साहस मान्नुपर्छ, बुझ न? अब यस्तो प्रकारले होइन, अब भोलि गीत अब तिमी गीत गाउँछौ होइन, होइन? त्यहाँदेखि त फेरि अब त्यो पशुपति मन्दिरको पूजा लिएर यो त राम्रो गाउँदो रहेछ भनेर तिमीलाई अर्को गीत गाउनु लाग्यो भने गाउँछौ त? मेरो पेसा हो भनेर प्रभुलाई धोका दिने हो? नदिने. प्रभुलाई साहस माग्नुपर्छ, बुझ्यौ? तिमीमा कमी कमजोरी भनेको नै एउटा सैतानले यही नै ल्याउनु सक्छ भने छैन यही नै ल्याउनु सक्छ तिमीलाई है. यसले के गर्दछ हेरौँ अब ल. लो सेवा सङ्गति चाहिँ सधैँ हिँड्नुपर्छ होइन, सेवा सङ्गत सधैँ हिँड्ने है, पक्का? हुन्छ ल. तपाईँले प्रभुलाई विश्वास कहाँ गर्नुभयो, कसरी कहिले गर्नुभएको? ए हो कहाँ बस्नुहुन्छ है? अनि विश्वास गर्नुभयो. यो चाहिँ परमेश्वरको बत्तिसमा चाहिँ प्रभुको दोस्रो आज्ञा हो. पहिलो आज्ञा चाहिँ विश्वास गर्नु थियो भने यो दोस्रो आज्ञा भन्नु भयो. अघि मैले भन्दैछु नि पक्का विश्वासी हुनुलाई चाहिँ बत्तिसा भनिन्छ. तपाईँलाई बत्तिसा दिनेलाई कसरी उकासेको हो? खुसी हुनुहुन्छ? राज्य खुसीले हो एकदम उखा छोड्नु आउनु भयो त. ल ठिक छ, तपाईँ खुसी हुनुहुन्छ होइन, शान्ति छ, आनन्द छ. अब तपाईँको कुखुराले दुःख दिएला नि भोलि फेरि धेरै अन्डा पारेको पारेको गर्दा फेरि तपाईँलाई सेवा हिँड्ने समय बाधा दिएला के गर्नुहुन्छ त? त्यतिलाई ढोकामा गएर कुखुरालाई भने पार्दै गर, एकपल्ट मार्दै गर, मलाई भैसिया गराउँछ भन्ने भन्यो है. अब सङ्गतिमा चाहिँ लागिरहनुपर्छ, बुझ्नु भयो? कहिले कहिले सङ्गति आउनु बाधा हुन्छ, बन्धन दिन्छ, धेरै किसिमको हामीलाई उल्झन आउँछ नि त. तर प्रार्थनामा सङ्गतिमा जुन मण्डलीमा हुन्छ नि त्यसले लागिरहनु पर्छ. अनि मण्डलीमा पनि आफूलाई परेको दुःख पनि बताउनु, कसैलाई सब सहयोग गर्नु पऱ्यो, कसैलाई मद्दत गर्नु पऱ्यो, कुनै काममा हात हाल्नु पऱ्यो मण्डलीमा आएर गर्नुहुन्छ, खुसी साथ गर्नुपर्छ. जसको इनाम चाहिँ स्वर्गमा परमेश्वरले दिनुहुन्छ है. बस्नुहोस् त. तपाईँ चाहिँ उर्मिला लिम्बूको चाहिँ साथी होइन? उर्मिला लिम्बूको, उर्मिला लिम्बूको श्रीमान. तपाईँको घरमा दुईजना बुढाबुढी एकदम सल्लाह भयो, खुसी हुनुहुन्छ है? बत्तिसजना लागि प्रभुलाई विश्वास गर्नुभयो है. प्रभु मात्रै, यीशु मात्रै चाहिँ हाम्रो पापको लागि के गर्नुभएको छ? पापको लागि मर्नुभएको हो नि त होइन. धेरै ईश्वर संसारमा आए,
सबै आए आफ्नो चमत्कार देखाए कता कता गए तर यीशुले चाहिँ तपाईँ मेरो लागि के गर्नुभएको क्रुसमा चढेर रगत दिनुभयो प्राण बनाउनु त्यही रगतले चाहिँ के गर्छ के समाउँछ हाम्रो पाप समाउँछ बत्तिसमा चाहिँ दोस्रो आज्ञा उहाँको हामीले लिनै पर्छ होइन प्रभु यीशुसँग के गरेको मरेको गाडिएको अनि उहाँसँग नै बगेर उठेको अनुभव हुनलाई पक्का विश्वास विश्वासी हुनलाई चाहिँ बत्तिस दिन्छ बुझ्नुभयो पक्का चिनाएको यो चाहिँ एकदम तर बत्तिसै दिइसकेपछि यही मैले अघि सबलाई भन्दैछु बाधा हुन्छ सङ्गति जानलाई है घरि के अल्झन भइरहेको छ क्या आ होस् म पहिला काम गरिहाल्छु भन्ने कि पहिला प्रभुलाई प्राथमिकता प्रभुलाई दिनुहोस् हुन्छ त्यसो गर्नुभयो भने सबैभन्दा उत्तम हुन्छ है खुसी हुनुहुन्छ कसैले जबरजस्ती गरेको होइन नि राजु खुसी थिएन बस बस बत्तिसै दिनुपर्ने रहेछ पहिला विश्वास गरेँ प्रभुलाई लिनै पर्ने रहेछ प्रभु आज्ञा हो कि आमाले भन्यो यहाँ कसैले लिपिली पाल्यो होइन अनिलाले भन्यो लिपी छिटो भन्यो भने छैन खुसी साथ है खुसी छ अब बत्तिस दिइसकेपछि त नक्कल झगडा गर्नु आउँछ नि पुरा आमा गर्ने हो बत्तिस दिइसकेपछि त्यस्तै बिटु बनाएको साथी भेट त सिलिम उठ सिलिम उठ कपाल काट अग्लो हिल लगा पेन्ट लगा हाफ पेन्ट लगाए भन्छ नि हिँड्यो सङ्गतिमा हिँड्यो सेवा सङ्गति प्रभु घरमा धेरै धेरै काम छ सघाउने हो कि सुतेर बसिरहने कि प्रभु घर छोडेर भलिबल खेल्न जाने बाहिर डुल्नु प्रभु घर गर्ने काम भन्यो सघाउने ल मधु मगर बत्तिस नगर भन्यो मधु कसले भन्यो बत्तिस लिनु भनेर बत्तिस हुँदैछ भन्छ कसले भन्यो ए अनि कति वर्ष पुगेको चौध ए मेरो उमेर बत्तिस लिँदो रहेछ ठिक छ मैले पनि चौधमा लिएको है विश्वास कहिले गरेँ प्रभुलाई भविष्यमा शान्ति आनन्द सबै किसिमको सबै किसिमको पापबाट छुटकारा छ त्यो कुरो थाहा छ अनि बत्तिस भने चाहिँ के रहेछ कुबाट बक्सा छ त्यो भित्र पानी भनेको हो के भनेको आई बारमा भनिरहेको छ नि हामीले किन दिनुपर्ने रहेछ बत्तिसमा पुरानो स्वभाव प्रभुसँग गाडिएको अनि प्रभुसँग बगर उठेको चिनारी भयो बुझ्यौ यो छ अनि अब तिमी बस्छ ग्रेस होस्टेलमा होइन धेरै धेरै कामहरू हुन्छ त्यहाँ लथालिङ अझ ठगेर बस्नु मिल्छ सुतेर लुकेर बस्नु मिल्छ मिल्छ त्यहाँ सबै देखेको कामहरू गर्ने हो कतिजना भाइ बहिनी सानो बिचरा मुतेर हगेर बस्दा सघाउने हो पक्का किचनमा देख्नु पाउँ फेरि मैले पक्का गर्ने हो प्रभु घरमा काम आएपछि उसले गरिहाल्छ म किन गर्नु भन्ने हो के गर्नुपर्छ प्रभु घरमा काम सघाउने सबै गर्ने सङ्गति सधैँ लाग्ने प्रार्थना गर्नु आउँछ कसरी गर्छ प्रार्थना सिरङ्गी लगाएर उतार्नु पर्यो हो कसरी घोडा टेकेर नाक बन्द गर्छ आँखा बन्द आँखा बन्द गर्ने हो जयमिसी नाम के अरे सुस्मिता मगर कति वर्ष पुग्यो बाह्र बाह्र जन्म दर्द भनेर त होइन होला नि अनि निधार पनि डन्डी पनि आइरहेको छ बाह्र कहिले विश्वास गरेको बत्तिस भने के रहेछ भन्नु सक्छ नयाँ जीवन परमेश्वर जिउनु हो पक्का प्रभुमा
गर्नुपर्छ। अब विश्वास गरेपछि धेरै धेरै परीक्षा आउँछ, आई लभ यु भनेर चिठी लेखेर पठाउला तिमीलाई, वा भनेर रिप्लाई दिने हो कि क्षेत्र भन्ने मलाई पनि जस्तो लभ लेटर आएको थियो क्षेत्र भन्ने थियो। मैले त एउटा बहिनीले फर्स्टमै पो पठाइदिएछ, अनि गएर गए के सम्झेको तिमीले मलाई, कस्तो कस्तो पापी नि तपाईँ, बर्बाद पर्थ्यो मलाई, अहिलेसम्म लभ लेटर दिएको थिएन, के भएको तिमी कस्तो झापट दिउँ भने बहिनी यस्तो छौ, आइन्दा नलेख है भनेर विचार पछि सेवा आउने भनेर त्यो त्यो हराएको हाम्रो मन लाग्थ्यो। यसरी अब यो तरुणी केटीहरू त पढ्दैछ हो, अब परीक्षा त सैतानले धेरै धेरै पाल्नु पर्छ, बुझ दल्ली भयो राम्रो छ नि होइन, त्यसले भएर चाहिँ अरे लभ लेटर आउला, मलाई त लभ लेटर आयो भनेर बाहिर घुम जाने हो, बाहिर घुम्दा भेटौँ कि फेरि ल्याए त बत्तिस रुपियाँ फेरि फिर्ता गर्छ नि ल है। प्रभुको सेवामा चाहिँ सदा लगातार लागिरहनु पर्छ, जे मण्डलीमा देख्छ है आमाहरू हुनुहुन्छ, आमालाई सोधेर म के गर्नु भनौँ, प्रभुकामा लागिरहनु पर्छ। ठिक छ, बाइबल पढ्नु आउँछ, खै कहाँ छ बाइबल, खोल त जे भेट त्यो एउटा पढ त पढ, बाइबल पढ्नु आउँछ, यो पढ्नु चाहिँ के लिएछ, परमप्रभुका करुणाको गीतमा सदा सर्वदा गाउनेछु, पुस्ता पुस्तासम्म म आफ्नो मुखले तपाईँको विश्वास योग्यता जनाउनेछु। अति राम्रो पढ्यो, यसरी बाइबल पढेर पनि मण्डलीमा सघाउनु पर्छ, बुझ परमेश्वर काम अग्रसर देखाएर हुन्छ किन भन्छु कहाँबाट आयो नाइजेरियाबाट हो कति उमेर त्यो र फुटबल खेला जस्तो छ नि गुवा त्यस्तो लाग्छ नि फुटबल ग्राउन्डबाट आएको त होइन होला नि त्यो र हो। अच्छा कहिले विश्वास गरिस् प्रभुलाई, 2025 के भन्छ 2075 हजुर के भन्यो विश्वास गरेको हो, अनि त 12-13 वर्ष के पाप गर्यो, के पाप गर्यो भने म पापी थिएँ कसरी के जतासुकै पाप गरेको पापी थिएस् त के पाप गरेको छ र पापी ए आमाको घरदेखि नै पापी थियो भने चाहिँ आमालाई भक्कु ढुङ्गा यही हो क्या। अच्छा पाप चाहिँ केले क्षमा गर्नुहुन्छ रगतले, अच्छा प्रभुसँग रगतले पाप क्षमा गएपछि बत्तिसा दिनु लिनु पाइन्छ होइन। अब बत्तिसा दिएपछि चाहिँ सधैँ सेवा हिँड्नुपर्छ, ठग्नु हुँदैन, झुट बोल्नु हुँदैन, बुझ पाप गर्नु हुँदैन, प्रभुको सेवामा लागिरहनुपर्छ, बुझ प्रभुले रूप हेर्नुहुन्न, प्रभुले के हेर्नुहुन्न धन हेर्नुहुन्न, प्रभुले जात हेर्नुहुन्न, उहाँको दृष्टिमा धन मानिस मान्छे हो, सबैलाई मलाई जति माया गर्नुहुन्छ तिमीलाई पनि प्रभुले त्यति नै माया गर्नुहुन्छ, तर उहाँको काम चाहिँ हामीले छलेर गर्नु हुँदैन, लुकेर गर्नु हुँदैन, बुझ सबै काममा सघाउने हो। यहाँ आउँदा एल्सदमा आउँदा पर गेस्ट होस्टेलमा जहाँ जान्छ प्रभु घरमा सघाउने काम कि लुकाएर फुटबल खेल्न जान्छ, सोधेर जानुपर्छ, यहाँ जसको अन्डरमा बसेछ पर्मिसन दिएर काम गर्नुपर्छ, सेवामा सधैँ हिँड्नुपर्छ ल। कहाँ सुधै उठेर भयो कति वर्ष पुग्यो तेह्र अहिले तेह्र, अनि कहिले विश्वास गरेको इङ्ग्लिस नेपाली पुरा मिक्स हो त मे टेन शनिबार विश्वास चाहिँ किन गरेको प्रभु यहाँ बोल नाक्ने हुँदैन है मुखमा चाहिँ लु किनकि हो सुधार पाप गरेको थियो पापा थियो चिनिसहरू थियो होला होइन
मान्छे जन्मिँदा के बुझाउनुहुन्छ अरे, जन्मेको भाव चाहिँ ईश्वर सम्म हुन्छ, बत्तिसमा दिँदैछ कसैले जबरजस्ती गर्यो कि खुसीले कि अहिले भ्याउँदैन अथवा लिँदा हुन्छ अहिले लिने लुगा छ फेर्ने लुगा ल्याएको छ बत्तिसले दिइसकेपछि चाहिँ सबैले हेरिरहेको हुन्छ सैतानै हेर्छ ए यो राकेश पक्त राकेश भन्छ नाम चाहिँ राकेश उता सैतान चाहिँ राकेश भन्छ है त्यसै केसै हुन्छ परीक्षा दिन्छ बाधा दिन्छ बुझ चोर हो चोर ढाँट ढाँट उयो पनि जिस्काइदिएन कि फुटाइदिएन गर्ने हो गर्ने त्यस्तो काम नगर्नु ल आफूलाई दुःख पऱ्यो केही समस्या पऱ्यो भने के गर्नुपर्छ प्रभुलाई गएर प्रार्थना गराउनुहुन्छ है अनि मण्डलीमा बसेको छ काम सघाइरहेछ कि डुलिरहेछ सघाउनुपर्छ प्रभु घरको कामहरू चाहिँ एकदम जिम्मा गर्नुपर्छ ल काम भोलि गएर म प्रभुको यस्तो सेवक बन्छु यस्तो भन्छु भने लाछ राख्नुपर्छ बुझ ल तपाईँ कति वर्ष पुग्नु भयो कहिले विश्वास गर्नुभयो प्रभुलाई प्रभुलाई किन विश्वास गर्नुभयो भनेर यो बत्तिस चाहिँ कसले भन्यो तपाईँलाई सूचना पाएको अनि आएको त्यसपछि बत्तिसमा भएको त्यसपछि खुसी साथ घर गएको होइन अनि बत्तिस लिनै पर्ने रहेछ किन लिनु पर्ने रहेछ बत्तिसमा तपाईँ पनि बरु उठिहाल्ने अब उठ्नुहोस् है ल अब सेवा सङ्गतिमा हिँड्दाखेरि कहिले कहिले घटी कमी हुन्छ फेरि अब यसलाई म जाँच्छु भनेर जाँच्नुहुन्छ प्रभुले है भाडै हुँदैन कहिले सेवामा आउने भनेर है गाह्रो पर्छ आज छैन भने घरमा बस्ने कि कति राम्रो है हिँडेर पनि आउनुपर्छ प्रभुको चाहिँ यसरी जित्नुपर्छ प्रभु सेवामा ल है कहिले कहिले ज्वरो आउला है त्यहाँ कोरोना छ भन्ला होइन त्यो भन्न डर हुन्छ त्रासित हुन्छ नि तर पनि प्रभु सेवामा चाहिँ हिँडिरहनुपर्छ है त प्रभु मात्रै एउटा सहारा हो तपाईँको मेरो हामी सबैको है त ल हुन्छ जानुहोस्